नमस्कार। कृषि र कृषकका कुरा, भ्रष्टाचार र भ्रष्टाचारीका कुरा, विकृति र विसंगतिका कुरा, विकास र विकास निर्माणका कुरा, जनताको हरेक चासो र गुनासो समेट्ने कार्यक्रम हो जनताको खबर। स्वागत छ, म किशोर चौधरी सरिखा। जन्म दर्ता आम मानिसले सम्हालेर राख्नु कुनै नयाँ कुरा होइन, तर मृत्युपछि दिइने मृत्यु दर्ता त्यो पनि मृतक भनिएका व्यक्तिले नै सम्हालेर राखेका छन् भन्दा आश्चर्य लाग्न सक्छ। हो, यस्तै भएको छ मोरङ बेलबारीका सुभाष तामाङलाई पनि। सुभाषका घर परिवारले जीवितै छोराको काज क्रिया गरेपछि अहिले सुभाषलाई आफू जिउँदै भएको प्रमाणित गर्न हम्मे परेको छ। रोजगारीको सिलसिलामा साउदीमा रहेको बेला सुभाषको दुर्घटनामा परेर मृत्यु भएको गलत सूचनाका कारण सुभाषका परिवारले काज क्रिया गरेका थिए। साउदी अरबमा सुभाष सहित 4 जना नेपाली सवार ट्याक्सी दुर्घटनामा परेर 3 जनाको मृत्यु भए पनि भाग्यले बाँचेका थिए सुभाष। तर सुभाषले काम गर्ने कम्पनीले सुभाषको मृत्यु भएको खबरसँगै मृत्यु दर्ताको प्रमाण पत्र पठाएपछि उनको परिवारले काज क्रिया गरेका थिए। अहिले म जिउँदै छु भनेर प्रमाणित गर्न सुभाष निकै समस्यामा परेका छन्। यो रिपोर्ट हेर्नुहोस्। मोरङ बेलबारीका सुभाष तामाङ रोजगारीका लागि साउदी अरब पुगेका थिए। सुरुमा सुभाषको कमाई ठिकठाकै थियो। घरको आर्थिक अवस्था कमजोर भएकै कारण घर परिवारको सम्पूर्ण भार सुभाषकै काँधमाथि थियो। घरमा छोराछोरी र श्रीमतीलाई छाडेर विदेश जाने इच्छा सुभाषको पनि थिएन। तर घरमा बसेर घरै नचल्ने अवस्था आएपछि सुभाष विदेशिनु परेको थियो। तर सुभाषलाई त्यही विदेशी भूमिमा लागेको कलङ्कको टीका अझै मेटिएको छैन। तलब थापेर बाटोमा आउँदै गर्दा अनेकौं सपना बुन्दै साथीहरूसँग कोठा फर्किँदै थिए। तर कोठा नपुग्दै बीच बाटोमै दुर्घटना हुँदा सुभाषसँग रहेका 3 जना साथीको मृत्यु भयो। तर सुभाष भाग्यले बाँचे। उसलाई तत्कालै हस्पिटल भर्ना गरे। त्यति बेलासम्म सुभाषका साथीहरूको मृत्यु भइसकेको थियो भने सुभाषको होस खुलेको थिएन। होसमा आउनु अगावै सुभाषको ट्याक्सी दुर्घटनामा परेर मृत्यु भएको खबरले व्यापकता पायो। यो खबर उसको घरसम्म पनि पुग्यो। सुभाषका परिवार शोकाकुल अवस्थामा रहेकै बेला सुभाष काम गर्ने कम्पनीले सुभाषको लास भन्दै ट्याक्सी चालक नवलपरासीका तेजेन्द्र भण्डारीको लास पठाएको भेटियो। लास अरूकै भए पनि अस्पतालले डेथ सर्टिफिकेट भने सुभाषको बनाएको रहेछ। सुभाषको परिवारले मृत्यु भएको प्रमाण पत्र नै पाएपछि सुभाषको मृत्यु भएको स्वीकार्न बाध्य बने र परिवारले सुभाषको काज क्रिया पनि गरे। मान्छेले सम्झेर पनि नाटक गर्छ भने जस्तो, तर मलाई साउदी गएको गर्दा गर्थ्यो भन्दा के काम गरिन्छ, कहाँ बसिन्छ त्यो थाहा हुन्छ नि। तर त्यो पनि थाहा छ। एकैचोटि होसमा आउँदाखेरि म रहेछु हस्पिटल। म कहाँ छु भन्दा पाउँदाखेरि मेरो छेउमा रहेछ बिरामीहरूको इन्डिया। त्यो पनि त्यो हिन्दी भयो। हिन्दी त म राम्रो बोल्नु, अनि त्यसले हिन्दी हो। अनि मान्छेलाई सोध्नु किनेर त्यसले घर ढाँटा मलाई घर इन्डिया बङ्गाल के अरे उता इन्डिया मुम्बई भने घरि कहाँ कहाँ भन्यो। तर खानु त्यो रहेछ बिहार त्यसले ढाँडा पनि भयो। लास्टमा मेरो त्यहाँबाट भाइहरू मलाई भेट्छ। भाइहरू आएपछि तर जब सुभाष होसमा आए त्यति बेलासम्म सुभाषको क्रियाक्रम भइसकेको थियो। जब काज क्रिया सकेको केही हप्तापछि नै उनी जीवितै भएको खबर प्राप्त भयो। त्यसपछि परिवारमा खुसियाली त फर्कियो,
तर काजक्रिया गरेको प्रति पछुतो पनि लाग्यो। यता मृत्यु भएको भनेर काजक्रिया समेत सकेका श्रीमानको फोनले उनकी श्रीमती सन्तोषी तामाङ खुसीले गदगद भइन् र उनले आफ्नो श्रीमान जीवितै रहेको खबर गाउँ घरमा सुनाउँदा श्रीमानको पीरले यो त पागल भइछे सम्म भने। मलाई मेरो भान्जी बुहारी भान्जा उही हुनुहुन्थ्यो उहाँसँगै, अनि भान्जाले चाहिँ उहाँ भान्जी बुहारीलाई भनेको रहेछ यसरी मामा त जीवितै हुनुहुँदो रहेछ भनेर। अनि मलाई भान्जी बुहारीले चाहिँ यसरी माइजू मामा जिउँदै हुनुहुन्छ अरे, यहाँ आउनु घरमा मेरो घरमा आउनु भनेर मैले पत्याइनँ। अब किनभने मैले लास ल्याइवरी डढाइसकेको थिएँ नि त, खरानी बनाइसकेको थिएँ। अनि अब मैले मेरो बुढोलाई यसरी लास डढाएर खरानी त बनाइसकेँ, कसरी जीवित हुन्छ छैन। मलाई अब मेरो बुढा मऱ्यो, अब यिनीहरूले अब मलाई जे भन्दा नि हुन्छ, यसको बुढाइ छैन, अब यसलाई जे भन्दा नि हुन्छ भनेर अब उनीहरूले मलाई यसरी हेलाएर बोल्नु थाल्यो जस्तो लाग्यो। झन् मन दुख्यो। अनि म झन् त्यस्तो खबर सुनाउँदा म रुएँ झन्। विदेशबाट घर फर्केपछि श्रीमती र छोरा छोरीलाई भेट्न उनले पुनर्जन्म र विवाहको संस्कार पूरा गर्नु परेको थियो। दुर्घटनाको 18 महिनापछि घर फर्किएका छन्। घर परिवार सुभाष घर फर्केपछि खुसीले गदगद छन्। तर अहिले म मरेको छैन, म जिउँदैछु भन्दै स्पष्टीकरण दिँदै हिँड्नु परेको छ। सुभाषसँग अहिले नागरिकता पनि छैन। अहिले आफ्नै मृत्यु दर्ताको प्रमाणपत्र बोकेर हिँडिरहेका छन्। मृत्यु दर्ता प्रमाणपत्र नै लिइसकेका कारण सुभाष स्वयं आफै उपस्थित हुँदा पनि उनलाई आफू जीवित भएको प्रमाणपत्र दिन अहिले कठिन भइरहेको छ। जिउँदै भएर पनि कानुनी रूपमा भने मृत घोषित भएका व्यक्ति हुन् सुभाष। सुभाषसँग जीवित रहेको कुनै प्रमाणपत्र नै छैन। उनी लामो समयदेखि आफू जीवित रहेको प्रमाणपत्रका लागि लडिरहेका छन्। बिचरा सुभाष अहिले म मरेको छैन, म जिउँदैछु, मलाई जिउँदैछु भन्ने प्रमाणित गर्ने प्रमाणपत्र दिलाइदिनु पर्यो भन्दै चारैतिर हार गुहार गर्दै आएका छन्। तर कतैबाट सुनवाई भएको छैन। एक त जिउँदै सुभाषलाई मृत्यु दर्ताको प्रमाणपत्र थमाइदिँदा यतिकै बेक्षिप्त छन्, त्यसमाथि प्रशासनले जिउँदै भएको प्रमाणपत्र नदिँदा थप पीडामा छन्। हो, सुभाष अहिले पनि आफ्नै मृत्यु दर्ताको प्रमाणपत्र लिएर हिँडिरहेका छन्। जिउँदै भएर पनि कानुनी रूपमा मृत घोषित भएका व्यक्ति हुन् सुभाष। विदेशबाट घर फर्केपछि आफ्नै श्रीमती र छोरा छोरीलाई भेट्न उनले पुनर्जन्म र विवाहको संस्कार पूरा गर्नु परेको थियो। त्यो भन्दा पीडादायी क्षण अरू के नै हुन सक्छ। अहिले सुभाषसँग जीवित रहेको कुनै प्रमाणपत्र नै छैन। उनी लामो समयसम्म आफू जीवित रहेको प्रमाणपत्रका लागि लडिरहेका छन्। प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। हो, सुभाष आफू जीवित रहेको प्रमाणका लागि धेरै पटक जिल्ला प्रशासन कार्यालय, वडा कार्यालय, नगरपालिका धाए, तर पनि अहिलेसम्म जीवित रहेको प्रमाणपत्र पाउन सकेका छैनन्। दुर्घटनामा परेर सँगै रहेका 3 जना साथीको मृत्यु भएको थियो। भयानक दुर्घटनाबाट बाँचेका सुभाष उपचाररत रहेका बेला सुभाष काम गर्ने कम्पनीले मृत्यु भएको भनेर अर्कैको लासलाई उनको भनेर मृत्यु दर्ता प्रमाणपत्र सहित नेपाल पठाइदिएको थियो। सुभाषको लास भनेर पठाएको लास ट्याक्सी चालक नवलपरासीका तेजेन्द्र भण्डारीको भएको पछि पुष्टि भएको थियो। यता सुभाषको मृत्यु नै भएको भन्ठानेर मरेको विश्वासमा काजक्रिया सकेको केही हप्तापछि उनी जीवितै भएको खबर
प्राप्त भएको थियो। जीवितै भएको खबरले परिवारमा खुसियाली फेरि फर्के पनि कम्पनीको सानो गल्तीले सुभाषलाई मरेको छैन भन्दै स्पष्टीकरण दिइराख्नु परेको छ। खैर, जिल्ला प्रशासन कार्यालय र नगरपालिकाले सुभाषले नागरिकता पाउने कुनै कारण नभएकोले सुभाष नागरिकता पाउन ढुक्क छन्। यो रिपोर्ट हेर्नुहोस्। सुभाष तामाङ एउटा यस्तो व्यक्ति हो जो आफू जीवित भएको प्रमाण खोज्दै भौतारिरहेका छन्। रोजगारीका सिलसिलामा साउदी अरबमा रहेका बेला सुभाषको दुर्घटनामा परेर मृत्यु भएको भन्दै अफवाह फैलिएपछि अहिले सुभाषलाई म मरेको छैन, जिउँदैछु भन्दै स्पष्टीकरण दिँदै हिँड्नु परेको छ। जन्म दर्ता आम मानिसले सम्हालेर राख्नु कुनै नयाँ कुरा होइन, तर मृत्युपछि दिइने मृत्यु दर्ता त्यो पनि मृतक भनिएका व्यक्तिले नै सम्हालेर राखिएका छन् भन्दा आश्चर्य लाग्न सक्छ। हो, यस्तै भएको छ मोरङ बेलबारीका सुभाष तामाङलाई पनि। सुभाषका घर परिवारले जीवितै छोराको काजक्रिया गरेपछि अहिले सुभाषलाई आफू जिउँदै भएको प्रमाणित गर्न पर्नुसम्म शास्ति परेको छ। हो, सुभाष अहिले पनि आफ्नै मृत्यु दर्ताको प्रमाण पत्र लिएर हिँडिरहेका छन्। जिउँदै भएर पनि कानुनी रूपमा मृत घोषणा भएका व्यक्ति हुन् सुभाष। हुन त सुभाष अहिले नागरिकता लिनका लागि नगरपालिकादेखि जिल्ला प्रशासन कार्यालयसम्म पटक पटक धाए, तर अहिलेसम्म नागरिकता पाएका छैनन्। उहाँको सबै कागज पास भइसकेको छ। हामीलाई यसलाई हामी माथि के अरे राष्ट्रिय परिचय पत्र पञ्जीकरण विभाग पठाइदिन्छौँ। त्यहाँ जाने बित्तिकै उहाँले त जुन उसमा चाहिँ अभिलेख भएको छ त्यसलाई हटाइदिनुहुन्छ। हटाउने बित्तिकै यहाँबाट हामी अरू थप केही बनाउनु पर्ने कागजहरू बनाइदिन्छौँ। समस्या केही छैन, त्यस्तो ठुलो अवस्था होइन। यद्यपि लामो समयसम्म रहिराखेको भने कहिले के हुन्छ कसो हुन्छ भन्ने मात्रै रहेको, त्यसलाई तत्कालै भइहाल्छ। हुन त नागरिकता नै नपाउने कुरा नगरपालिका र जिल्ला प्रशासन कार्यालयले पनि नागरिकता पाउनेमा आश्वासन दिँदै आएको छ। यद्यपि अहिलेसम्म पाउन भने सकेका छैनन्। पछिल्लो समय बेलबारी नगरपालिकाकी उपमेयर ढाका कुमारी पराजुलीले सुभाषलाई नागरिकता दिलाउन आफै लागेकी छन्। उनले केही दिन अगाडि सुभाषलाई नगरपालिकाकै गाडीमा राखेर जिल्ला प्रशासन कार्यालय पुर्याएका थिए। उपमेयर पराजुलीको सक्रियता बढेसँगै सुभाषलाई नागरिकता पाउने आशा पलाएको छ। नागरिकता बनाएको पनि त जे भयो त्यहाँबाट फेरि गर्ने के हो भने त्यो चाहिँ हाम्रो किन सरकारले बोल्नु भयो गरिदिनु परेको के गर्ने, त्यो चाहिँ म एकदम छटपट्टै भन्नुभयो। मोरङका प्रमुख जिल्ला अधिकारी कोसरी निरौलाले उपप्रमुख सहितको टिमलाई सुभाषको मृत्यु दर्ता भइसकेकोले प्रक्रिया पूरा गर्न केही दिन समय लाग्ने र सुभाषलाई नागरिकता दिनेमा कुनै शंका नभएको बताएका छन्। यता बेलबारी नगरपालिकाकी उपमेयर ढाका कुमारी पराजुलीले जिल्ला प्रशासन कार्यालयले सम्पूर्ण प्रक्रिया पुर्याएर नागरिकता दिनेमा ढुक्क रहेको बताइन्। सुभाषले आफ्नो पुरानो परिचय पाउन केही ढिला भए पनि अब उनको काम हुनेमा ढुक्क भएको बताइन्। जीवित मान्छे हातमा मृत्यु पत्र बोकेर हिँडेको छ, उहाँको जन्म दर्ता हुनुपर्छ भनेर त्यसपछि म आफै लागेँ। मैले वडाध्यक्षसँग सम्पर्क गरेर आवश्यक डकुमेन्ट्सहरू जुटाइदिन भने त्यसपछि वडाध्यक्षले सबै डकुमेन्ट्सहरू वडाबाट सरजमिन गर्नेदेखि सम्पूर्ण डकुमेन्ट्सहरू तयार गरिदिनु भएको छ। त्यही डकुमेन्ट्सहरूलाई लिएर हामी जिल्ला प्रशासन कार्यालय मोरङमा गएर मोरङ जिल्लाका प्रमुख जिल्ला अधिकारीसँग आज सरसल्लाह गरेर सुभाष तामाङ जो जीवित हुनुहुन्छ, मृत भनेर सम्पूर्ण डकुमेन्ट्सहरू बोकेर हिँड्नु भएको छ झोलामा,
अब उहाँका ती सबै मृत भनेका डकुमेन्ट्सहरू हटाएर उहाँको जीवित पत्र अर्थात् जिउँदो भएको प्रमाणपत्र अर्थात् जन्मदर्ता र सँगसँगै नागरिकताहरू हुनुपर्छ भनेर आजदेखि त्यो बाटो खुलेको छ। रोजगारीको सिलसिलामा साउदीमा रहेका बेला सुभाषको दुर्घटनामा परेर मृत्यु भएको गलत सूचनाका कारण सुभाषका परिवारले काजक्रिया समेत गरेका थिए। साउदी अरबमा सुभाष सहित 4 जना नेपाली सवार ट्याक्सी दुर्घटनामा परेर 3 जनाको मृत्यु भए पनि भाग्यले बाँचेका थिए सुभाष। तर सुभाष काम गर्ने कम्पनीले सुभाषको मृत्यु भएको खबरसँगै मृत्यु दर्ताको प्रमाणपत्र पठाएपछि उनको परिवारले काजक्रिया गरेका थिए। अहिले म जिउँदैछु भनेर प्रमाणित गर्न सुभाषलाई निकै समस्या परेको छ। बेचारा सुभाष अहिले आफू मरेको छैन, म जिउँदैछु, मलाई जिउँदैछु भन्ने प्रमाणित गर्ने प्रमाणपत्र दिलाइदिनु पर्यो भन्दै चारैतिर हार गुहार गर्दै आएका छन्। तर कतैबाट अहिलेसम्म सुनुवाई भएको छैन। आफ्नै मृत्यु दर्ताको प्रमाणपत्र लिएर हिँड्दा सुभाषलाई कस्तो हुन्छ होला आफै कल्पना गर्नुहोस् एकपटक। हो, असह्य पीडा बोकेर मृत्यु दर्ताको प्रमाणपत्र खल्तीमा बोकेर राज्यसँग लडिरहेका छन्। म मरेको छैन, म जिउँदैछु भनेर। खैर, आशा गरौं ढिलो चाँडो सुभाषलाई राज्यले नागरिकता दिइनेछ। सुभाषले दुर्घटनाको 3 महिनापछि बल्ल थाहा पाए मृत्यु भएर घरमा अर्कैको लास पठाएको र आफू मरिसकेको भनेर घर परिवारले काजक्रिया पनि गरिसकेको कुरा। त्यति बेला सुभाष भक्कानिएका थिए। 3 जना साथी गुमाउनुको पीडा एकातिर थियो भने जिउँदै छोराको घरमा काजक्रिया हुँदाको पीडा थियो। तर गल्ती घर परिवारको भने थिएन। कम्पनीले नै सुभाषको दुर्घटनामा मृत्यु भएको भनिसकेपछि अझ मृत्यु दर्ता प्रमाणपत्र नै बनाएर पठाएपछि परिवारलाई पनि स्वीकार्न कर लागेको थियो। दुर्घटनाको 18 महिनापछि सुभाष घर फर्किएका थिए। तर जिउँदै सुभाषसँग अहिले आफू जीवित भएको कुनै प्रमाणपत्र नै छैन। प्रसङ्ग बाँकी नै छ। एकैछिनको विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनताको खबरमा। भनिन्छ नि, हुने हार दैव न टार, अर्थात् हुने कुरालाई दैवले पनि टार्न सकिँदैन। सँगै रहेका 3 जना साथीको मृत्यु भयो, तर सुभाष भाग्यले बाँचे। दुर्घटनामा बाँचेका जिउँदै सुभाषको डेथ सर्टिफिकेट बन्छ र घरमा अर्कैको लास पुग्छ। परिवारले पनि काजक्रिया गर्छन्। तर जब सुभाषको मृत्युको खबर गलत ठहर्छ त्यसपछि घटनाले नयाँ मोड लिन्छ। सुभाषको मृत्यु भइसकेको खबर 1 कान 2 कान हुँदै मैदान भइसकेको अवस्थामा म मरेको छैन है, म जिउँदैछु भन्दै स्पष्टीकरण दिँदै हिँड्नु परेको छ। अहिले पनि जन्मदर्ता गोजीमा लिएर हिँड्नु स्वाभाविक मान्न सकिन्छ। तर कुनै व्यक्ति आफ्नै मृत्यु दर्ताको प्रमाणपत्र गोजीमा लिएर हिँड्छन् भन्दा धेरैलाई आश्चर्य लाग्न सक्छ। यस्ता घटना अपवादको रूपमा मात्रै भेट्न सकिन्छ। त्यही अपवाद बनेको मोरङ बेलबारीका सुभाष तामाङ पनि अहिले आफू जीवित भएको प्रमाणपत्रका लागि राज्यसँग लडिरहेका छन्। खैर, नगरपालिका र जिल्ला प्रशासन कार्यालयले प्रक्रिया पुर्याएर दिने भनिसकेको छ। यो रिपोर्ट हेर्नुहोस्। एक त जिउँदै सुभाषलाई मृत्यु दर्ताको प्रमाणपत्र थमाइदिँदा यतिकै विक्षिप्त छन्।
त्यसमाथि प्रशासनले जिउँदै भएको प्रमाणपत्र नदिँदा थप पीडामा छन्। विदेशबाट घर फर्केपछि आफ्नै श्रीमती र छोरा छोरीलाई भेट्न उनले पुनर्जन्म र विवाहको संस्कार पूरा गर्नु परेको थियो। त्यो भन्दा पीडादायी क्षण अरू के नै हुन सक्छ। अहिले सुभाषसँग जीवित रहेको कुनै प्रमाण पत्र नै छैन। उनी लामो समयदेखि आफू जीवित रहेको प्रमाणका लागि राज्यसँग लडिरहेका छन्। सुभाष आफू जीवित रहेको प्रमाणका लागि धेरै पटक जिल्ला प्रशासन कार्यालय, वडा कार्यालय, नगरपालिका धाए, तर पनि अहिलेसम्म जीवित रहेको प्रमाणपत्र पाउन सकेका छैनन्। भयानक दुर्घटनाबाट बाँचेका सुभाष उपचाररत रहेका बेला सुभाष काम गर्ने कम्पनीले मृत्यु भएको भनेर अर्कैको लासलाई उनको भनेर मृत्यु दर्ता प्रमाणपत्र सहित नेपाल पठाइदिएको थियो। यता सुभाषको मृत्यु नै भएको भन्ठानेर मरेको विश्वासमा काजक्रिया सकेको केही हप्तापछि उनी जीवितै भएको खबर प्राप्त भएको थियो। अहिले सुभाष आफ्नै मृत्यु दर्ताको प्रमाणपत्र लिएर आफू जीवितै रहेको प्रमाणपत्र लिनका लागि राज्यसँग लडिरहेका छन्। जिउँदै मान्छेले मृत्यु दर्ताको प्रमाणपत्र लिएर हिँड्दा कस्तो हुन्छ होला आफै कल्पना गर्नुहोस्। हो, असह्य पीडा बोकेर मृत्यु दर्ताको प्रमाणपत्र खल्तीमा बोकेर राज्यसँग लडिरहेका छन्। म मरेको छैन, म जिउँदैछु भनेर। दुर्घटनाको 18 महिनापछि सुभाष घर त फर्किएका छन्, तर कानुनी रूपमा अझै जीवित छैन। सुभाषसँग अहिले आफू जीवित भएको कुनै प्रमाणपत्र नै छैन। घर फर्केका सुभाषले केही गरौँ भन्दा पनि गर्न सक्ने अवस्था नै छैन, किनभने सुभाषसँग नागरिकता नै छैन। श्रीमती सन्तोषी तामाङले भने बेलबारी लक्ष्मी मार्ग स्थित सानो चिया पसल खोलेकी छन्, त्यो पनि ऋण लिएर। अहिले चिया पसलकै कमाईबाट जेन तेन 4 जनाको परिवार धानेको छ। सुभाष अहिले श्रीमतीलाई चिया पसलमा सघाउनु बाहेक केही गरेको छैन। खल्तीमा मृत्यु दर्ताको प्रमाणपत्र बोकेर नागरिकताका लागि भौतारी रहेका सुभाषको खल्तीमा चाँडै नागरिकता भएको हेर्न पाउने आशा गरौं। आज सुभाष मृत्युलाई जितेर आएका छन्, तर दुःखको कुरा आफ्ना 3 जना असल साथीलाई गुमाउनुको पीडा उनीसँग छ। आज पनि त्यो कहाली लाग्दो भयानक ट्याक्सी दुर्घटनाले सुभाषलाई झस्काइरहन्छ। मृत्युलाई जितेर त आए, तर जीवितै भएको प्रमाण बाँकी नभएकै कारण सुभाष मृत्यु दर्ताको प्रमाणपत्र बोकेर जीवित रहेको प्रमाणपत्र लिनका लागि भौतारी रहेका छन्। मृत्यु नै नभएका व्यक्तिको मृत्यु भएको खबर फैलिँदा त असह्य पीडा हुन्छ भने सुभाषको मृत्यु नहुँदै कानुनी रूपमा मृत्यु भएको प्रमाणपत्र समेत हातमा छन् भने सुभाषलाई झन् कस्तो पीडा हुने होला। सुभाष आज पनि गोजीमा मृत्यु दर्ता बोकेर नागरिकता लिन भौतारी रहेका छन्। आशा गरौं राज्यले सुभाषलाई चाँडै प्रक्रिया पुर्याएर सुभाष जिउँदै रहेको प्रमाणित गरेर नागरिकता दिएको सुन्न पाऊ। विकृति र विसंगति विरुद्धको हाम्रो खबरदारी जारी छ। कोभिड-19बाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। यदि तपाईसँग कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 54 30 200 मा सीधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त, जनताको खबर आजलाई यति। अर्को श्रृंखलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।